पनि यही हो। ज्ञाता ज्ञान आदि प्रमाणहरूको अपेक्षा बिना अद्वितीय वस्तुमा तदाकाराकारी चित्तवृत्तिको अत्यन्त एकीभावले अवस्थान हुन निर्विकल्प समाधि हो। गीताको यस श्लोकको अर्थ पनि यही हो। हिजो हामीले पारायण गर्दाखेरि यो निर्विकल्प समाधिको बारेमा चाहिँ भगवान रामले भनेको श्लोकको हामीले अर्थ सुनेका थियौँ। त्यसमा चाहिँ विश्वम यदेतत् वर्तमात्म दर्शनम विलापयतात्मनि सर्वकारणे पूर्णश्चिदानन्दमयो प्रतिष्ठते न वेद बाह्यम न च किञ्चिदान्तरम भनेर त्यसको अर्थ हामीले श्रवण गरेका थियौँ। त्यसैसँग जोडेर गुरुदेवले यहाँ गीताको श्लोक माथि राखेर अर्थ दिँदै हुनुहुन्छ निर्विकल्प समाधिको बारेमा। भन्दै हुनुहुन्छ ज्ञाता ज्ञान आदि प्रमाणहरूको अपेक्षा बिना अद्वितीय वस्तुमा तदाकाराकारी त्यसैमा आकारी चित्तवृत्तिको अत्यन्त एकीभावले अवस्थान हुनु नै निर्विकल्प समाधि हो। ज्ञाता ज्ञान आदि प्रमाणहरूको अपेक्षा बिना अद्वितीय वस्तुमा तदाकाराकारी चित्तवृत्तिको अत्यन्त एकीभावले अवस्थान हुनु नै निर्विकल्प समाधि हो। जस्तो जलको निर्विकल्प ज्ञानमा जलस्वरूपमा स्थित तरङ्गको अवभास नभएर जल मात्रको अवभास हुन्छ। त्यस्तै अद्वितीय वस्तुको आकारमा आकारित चित्तवृत्तिको अनवभासपूर्वक जब अद्वितीय आत्म ब्रह्म भास्दछ तब मात्र निर्विकल्प ज्ञान अर्थात् समाधि सिद्ध हुन्छ। जस्तो जलको निर्विकल्प ज्ञानमा जलस्वरूपमा स्थित तरङ्गको अवभास नभएर जल मात्रको अवभास हुन्छ। त्यस्तै अद्वितीय वस्तुको आकारमा आकारित चित्तवृत्तिको अनवभासपूर्वक जब अद्वितीय आत्म ब्रह्म भास्दछ तब मात्र निर्विकल्प ज्ञान अर्थात् समाधि सिद्ध हुन्छ। जस्तो जलको निर्विकल्प ज्ञानमा जलस्वरूपमा स्थित तरङ्गको अवभास नभएर जल मात्रको अवभास हुन्छ। त्यस्तै अद्वितीय वस्तुको आकारमा आकारित चित्तवृत्तिको अनवभासपूर्वक जब अद्वितीय आत्म ब्रह्म भास्दछ तब मात्र निर्विकल्प ज्ञान अर्थात् समाधि सिद्ध हुन्छ। दृश्य स्वरूपम गगनोपमम परम आदि भगवत पादीय वचन यही ब्राह्मी स्थिति का द्योतक हुन्। दृश्य स्वरूपम गगनोपमम परम आदि भगवत पादीय वचन यही ब्राह्मी स्थिति का द्योतक हुन्। दृश्य स्वरूपम गगनोपमम परम आदि भगवत पादीय वचन यही ब्राह्मी स्थिति का द्योतक हुन्। यहाँ भगवत पादीय वचन भनेपछि भगवान शङ्करलाई नै भन्नु खोज्नुभयो गुरुले। भगवान शङ्करले बनाएको श्लोकको एउटा अंश यहाँ राख्नुभयो। दृश्य स्वरूपम गगनोपमम परम, ब्रह्मको चाहिँ स्वरूप ऋक स्वरूप छ, गगन जस्तो छ विशाल भनेर यहाँ माथि निर्विकल्प समाधिको परिभाषा गर्दाखेरि कस्तो राम्रो उदाहरण दिनुभयो। जस्तो जलको निर्विकल्प ज्ञान हामीले गर्नु पर्यो भने त्यो जलमा चाहिँ तरङ्गहरू बुदबुदहरू जुन आउँछ त्यसको हामीले हिसाब गर्दैनौँ, त्यतातिर हाम्रो ध्यान जाँदैन, त्यसलाई उपेक्षा गर्छौँ। त्यो तरङ्गलाई बुदबुदलाई पनि हामीले जल नै भनेर जसरी बुझ्छौँ नि, त्यस्तै त्यही उदाहरण दिनुभयो। त्यस्तै यो ब्रह्मलाई अद्वितीय वस्तुको रूपमा बोध गर्दाखेरि त्यो ज्ञाता ज्ञान आदि प्रमाणहरूको कुनै अपेक्षा पनि चाहिँदैन, कुनै चित्तवृत्ति पनि त्यहाँ हुँदैन, त्यो निर्विकल्प हुन्छ। र ब्रह्ममा अद्वितीय आत्म ब्रह्ममा कुनै पनि चित्तवृत्तिको अवभास हुँदैन। अनवभास भनेको अवभास नहुने, त्यसको प्रतीति नहुने, त्यो फिल नहुने, त्यस किसिमबाट ज्ञान हुन्छ ब्रह्मको। त्यसलाई चाहिँ निर्विकल्प समाधि भनेर भनिन्छ। निर्विकल्प समाधिमा ब्रह्म त्यसरी भास्दछ भनेर यस्तो राम्रो उदाहरण चाहिँ दिनुभयो। यस्तो गहन उपदेश नेपाली भाषामा अलिकति केही शब्दहरू संस्कृत पढेको मान्छेहरूलाई कठिन लाग्ने जस्तो भए पनि अभ्यास गर्दै जाँदा त्यसलाई दुईचोटि तीनचोटि पढ्दै जाँदा पारायण गर्दै जाँदा मनन गर्यो भने चाहिँ बुझिन्छ। यस्तो राम्रो उपदेश चाहिँ लिएरै ग्रन्थहरूको रचना गर्ने गुरुदेव ब्रह्मज्ञानी गुरुदेव प्रति हार्दिक नमन गर्दै वन्दना गर्दै र आद्य जगत गुरु शङ्कराचार्य प्रति पनि श्रद्धा व्यक्त गर्दै समादर व्यक्त गर्दै र आजको कार्यक्रमको आयोजना गरेका सबै परिवारका सदस्यहरूमा धन्यवाद ज्ञापन गर्दै म मेरो पारायणलाई यही विश्राम गर्दछु।
पारायणलाई अघि बढाउनका लागि श्री बुद्धिराज गेवालीलाई हार्दिक अनुरोध गर्दछु। अमृत वचन कति पेजमा अमृत वचन पारायण गर्न हिजो कति पेजमा पुगेको थियो? 126 छ। हेर्नुपर्छ दाजु। 25 मा मैले हिजो गर्दा गर्दै हैन बाबुले पनि पारायण गरिरहनु होशियार नभएदेखि हो कि मिठो वासनाले तानिहाल्छ भन्ने वाला होला हैन? ए होइन दाजु, चित्तको नाश कसरी गर्ने भन्ने हो, होशियार नभए भन्नेबाट हो। त्यसैबाट हो चित्तको नाश कसरी गर्ने? त्यो प्रश्न त्यही हो। अनि तलबाट चाहिँ होशियार नभए आफूलाई बिगार्ने वस्तु भन्नेबाट। ए त्यसो भए प्राप्त स्मरण श्री गुरु डाक्टर सिद्धि चन्द्र चक्रवर्ती तथा गुरुआमा पूर्णलक्ष्मी चक्रवर्ती जो श्री गुरु कुलपति श्री प्रताप चक्रवर्ती तथा गुरुआमा अर्पणा चक्रवर्ती जो रेड्डी पीठाधीशका प्रधान जगद्गुरु श्री देवेश्वर सरस्वती ज्यू, मेरा स्मरणीय पिताजी, पूज्य आमा, पूज्य कृष्ण गेवाली दाजू तथा प्रभा गेवाली भाउजू, पूज्य दिदी विनाजूज्यू, मेरो भाइ विनोद गेवाली, निग्ना गेवाली तथा परिवारहरू, भान्जी रोशन तथा करुण जोइसा र परिवार तथा सम्पूर्ण यस विशेष समारोहमा श्रवण गरिरहनुभएका अद्वैत प्रेमीहरू, आज विशेष दिन हो। अघि पूज्य पिताज्यूबाट र दाजुबाट चाहिने यसको विशेषताको बारेमा वर्णन गरिसक्नुभयो। यसरी यहाँ अमेरिका बसेर पनि यो विशेष समारोहमा भाग लिन पाउँदा हामीहरू एकदम गौरवान्वित छौँ, खुसी लागेको छ। र यस कार्यक्रमलाई आज त्यस आयोजना गर्नुभएकोमा मेरो भाइ विनोद गेवाली तथा परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो विशेष समारोहमा चाहिने प्रत्येक वर्ष अद्वैत संस्थाको प्रधान कार्यालयमा भव्यताका साथ हुने गर्थ्यो र यो वर्ष चाहिने अलिकता यो कोभिड-19 भन्ने भाइरसको संक्रमणले गर्दाखेरि सबैतिर बन्द भएको हुनाले, कुनै यातायात चाहिने नचलेको हुनाले हामीहरू सानो रूपमा भए पनि यो विशेष कार्यक्रमलाई चाहिने निरन्तर दिने जुन विभागको चाहिने कामना थियो त्यसलाई हामीले अनुगमन गर्दै छोटो र सानो भए पनि हामीले घरबाट आफ्नो परिवारभित्रबाट चाहिँ गर्न पाउँदा हामीलाई खुसी लागेको छ। र म अब आफ्नो पारायणपट्टि लाग्छु। अमृत वचनको पृष्ठ 125 को अन्तिम प्याराग्राफ सुरु गर्छु।
होशियार नभए आफूलाई बिगार्ने वस्तु चारैतिर मौजुद छन्। बस्न बडो मुस्किल छ, बचाइदिने कोही छैन। सब हलमलमा पारिदिने बिगार्ने मात्र छन्। यिनबाट बस्न सक्नु ठुलो पुरुषार्थ हो। होशियार नभए आफूलाई बिगार्ने वस्तु चारैतिर मौजुद छन्। बस्न बडो मुस्किल छ, बचाइदिने कोही छैन। सब हलमलमा पारिदिने बिगार्ने मात्र छ। यिनबाट बच्न सक्नु ठुलो पुरुषार्थ हो। होशियार नभए आफूलाई बिगार्ने वस्तु चारैतिर मौजुद छन्। बस्न बडो मुस्किल छ, बचाइदिने कोही छैन। सब हलमलमा पारिदिने बिगार्ने मात्र छन्। यिनबाट बच्न सक्नु ठुलो पुरुषार्थ हो। ठुलो पुण्य बिना संसारबाट बाँच्न सकिँदैन। यस्तो कुरा सत्संग बिना थाहा हुँदैन। थाहा नभए कता जाने हो, अलमलमा पर्छ। सत्संगबाट जति पुण्य पाइन्छ त्यति अरूबाट पाइँदैन। ठुलो पुण्य बिना संसारबाट बाँच्न सकिँदैन। यस्तो कुरा सत्संग बिना थाहा हुँदैन। थाहा नभए कता जाने हो, अलमलमा पर्छ। सत्संगबाट जति पुण्य पाइन्छ त्यति अरूबाट पाइँदैन। ठुलो पुण्य बिना संसारबाट बाँच्न सकिँदैन। यस्तो कुरा सत्संग बिना थाहा हुँदैन। थाहा नभए कता जाने हो, अलमलमा पर्छ। सत्संगबाट जति पुण्य पाइन्छ त्यति अरूबाट पाइँदैन। एक छिनको सत्संगबाट पृथ्वी दान गरेको पुण्य पाइन्छ भन्ने कुरा वशिष्ठजीको वचनबाट थाहा हुन्छ। ब्रह्माजीको सभामा देवताहरू पनि यही सत्संग गरी दिन बिताउँछन् र यही सत्संगकै पुण्यद्वारा मुक्त हुन्छन्। एकछिनको सत्संगबाट पृथ्वी दान गरेको पुण्य पाइन्छ भन्ने कुरा वशिष्ठजीको वचनबाट थाहा हुन्छ। ब्रह्माजीको सभामा देवताहरू पनि यही वशिष्ठकै सत्संग गरी दिन बिताउँछन् र यही सत्संगकै पुण्यद्वारा मुक्त हुन्छन्। एकछिनको सत्संगबाट पृथ्वी दान गरेको पुण्य पाइन्छ भन्ने वशिष्ठजीको वचनबाट थाहा हुन्छ। ब्रह्माजीको सभामा देवताहरू पनि यही वशिष्ठकै सत्संग गरी दिन बिताउँछन् र यही सत्संगकै पुण्यद्वारा मुक्त हुन्छन्। ज्ञानमा पुर्याइदिने अरू शास्त्र छैन, वासिष्ठ मात्र हो। त्यसकारण सधैँ सत्संग गरिरहनु। यसबाट ठुलो पाप नाश हुन्छ र अनन्त पुण्य पाइन्छ। ज्ञानमा पुर्याइदिने अरू शास्त्र छैन, वासिष्ठ मात्र हो। त्यही कारण सधैँ सत्संग गरिरहनु। यसबाट ठुलो पाप नाश हुन्छ र अनन्त पुण्य पाइन्छ। ज्ञानमा पुर्याइदिने अरू शास्त्र छैन, वासिष्ठ मात्र हो। त्यसकारण सधैँ सत्संग गरिरहनु। यसबाट ठुलो पाप नाश हुन्छ र अनन्त पुण्य पाइन्छ। सत्संग नगरी मुक्ति कसैले पाउँदैन। सत्संगबाट नै आफूलाई चिन्न सकिन्छ। आफू सत्य वस्तु हो, आनन्द स्वरूप हो। सत्संग नै आँखा हो। त्यो आँखा नभएको अन्धोले आफूलाई देख्न सक्दैन। सत्संग नगरी मुक्ति कसैले पाउँदैन। सत्संगबाट नै आफूलाई चिन्न सकिन्छ। आफू सत्य वस्तु हो, आनन्द स्वरूप हो। सत्संग नै आँखा हो। त्यो आँखा नभएको अन्धोले आफूलाई देख्न सक्दैन। सत्संग नगरी मुक्ति कसैले पाउँदैन। सत्संगबाट नै आफूलाई चिन्न सकिन्छ। आफू सत्य वस्तु हो, आनन्द स्वरूप हो। सत्संग नै आँखा हो। त्यो आँखा नभएको अन्धोले आफूलाई देख्न सक्दैन। यति भनिकन मेरो पारायण यही टुङ्ग्याउँछु। हरिओम तत्सत। उहाँ पनि अझै संस्थाका सदस्य हुनुहुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौला आउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ज्ञानमय चित्त भगवानलाई नमस्कार छ। प्रातस्मरणीय परम पूज्य श्री गुरुदेव डाक्टर श्री चन्द्र चक्रवर्तीज्यू एवं गुरुआमा लक्ष्मी देवी चक्रवर्तीज्यू, अध्यक्ष संस्थाका कुलपति गुरुदेव प्रताप चक्रवर्तीज्यू एवं गुरुआमा अपना चक्रवर्तीज्यू, वर्तमान समारोहका सभापतिज्यू, विधि आचार्य पीठका पीठाधीन पुरुषोत्तमाचार्य प्रधान जगज्यू, योगेश्वर सचिवज्यू, यो समारोहमा उपस्थित पूज्य दिदी सीता खनालज्यू, भिनाज्यू लगायत सम्पूर्ण परिवारज्यूहरू, त्यसै गरी कृष्ण युवाजी दाजु भाउजू परिवारहरू, त्यसै गरी अमेरिकाबाट उपस्थित हुनुभएका आदरणीय बुद्धि दाजु परिवारज्यूहरू, त्यसै गरी काठमाडौँ धुम्बाराई रोशन खनाल तरुण गणेशा परिवारज्यूहरू, म श्री गुरुदेवद्वारा रचित शङ्कराचार्य र भगवत दर्शन भन्ने ग्रन्थबाट पारायण गर्दैछु। एउटै मात्र द्रष्टा शीर्षक छ शङ्कराचार्य र भगवत दर्शन भन्ने ग्रन्थबाट अध्याय 3 एउटै मात्र द्रष्टा। नानाजी मान्नेहरू आपत्ति उठाउँछन्, यदि अन्तस्करणयुक्त आत्मालाई विभु भनिन्छ भने मानिसले अर्काको सुख दुःखलाई पनि प्रत्यक्ष थाहा पाउनुपर्छ। तर यस्तो त हुँदैन। नानाजी मान्नेहरू आपत्ति उठाउँछन्, यदि अन्तस्करणयुक्त आत्मालाई विभु भनिन्छ भने मानिसले अर्काको सुख दुःखलाई पनि प्रत्यक्ष थाहा पाउनुपर्छ। तर यस्तो त हुँदैन। नानाजी मान्नेहरू यदि अन्तस्करणयुक्त आत्मालाई विभु भनिन्छ भने मानिसले अर्काको सुख दुःखलाई पनि प्रत्यक्ष थाहा पाउनुपर्छ। तर यस्तो त हुँदैन। यस आपत्तिको उत्तर यो हो, आपत्तिकर्ता नै एक आत्मा हो, अर्थात् आफ्नो यथार्थ स्वरूपको अज्ञानवशात उसले आफ्ना लागि बनाएको मनबाट कल्पना गरेको हो। यस आपत्तिको उत्तर यो हो, आपत्तिकर्ता नै एक आत्मा हो, अर्थात् आफ्नो यथार्थ स्वरूपको अज्ञानवशात उसले आफ्ना लागि बनाएको मनबाट कल्पना गरेको हो। आपत्तिकर्ता नै एक आत्मा हो, अर्थात् आफ्नो यथार्थ स्वरूपको अज्ञानवशात उसले आफ्ना लागि बनाएको मनबाट कल्पना गरेको हो। ती अरू जीव स्वाप्निक मान्छेहरू जस्तै हुन्, त्यसैले तिनको सुख दुःख अनुभव गर्ने पृथक अन्तस्करण छैन। ती अरू जीव स्वाप्निक मान्छेहरू जस्तै हुन्, त्यसैले तिनको सुख दुःख अनुभव गर्ने पृथक अन्तस्करण छैन। ती अरू जीव स्वाप्निक मान्छेहरू जस्तै हुन्, त्यसैले तिनको सुख दुःख अनुभव गर्ने पृथक अन्तस्करण छैन। यसरी प्रतिभाषिक जीवहरूको कुनै सच्चा सुख किंवा दुःखको वास्तविक अनुभवको कुनै कारण छैन। यसरी प्रातिभाषिक जीवहरूको कुनै सच्चा सुख किंवा दुःखको वास्तविक अनुभवको कुनै कारण छैन। यसरी प्रातिभाषिक जीवहरूको कुनै सच्चा सुख किंवा दुःखको वास्तविक अनुभवको कुनै कारण छैन। यसकारण आपत्तिकर्ता अर्थात् एक आत्माको जान्नको लागि केही छैन। ऊ स्वरूपतः एक र अनन्त रूपले रहिरहन्छ। त्यसकारण आपत्तिकर्ता अर्थात् एक आत्माको जान्नको लागि केही छैन। ऊ
ऊ स्वरूपत एक र अनन्त रूपले रहिरहन्छ। त्यसकारण आपत्तिकर्ता अर्थात् एक आत्माको लागि जान्न, एक आत्माको जान्नका लागि केही छैन। त्यो स्वरूपत एक र अनन्त रूपले रहिरहन्छ। यदि पारायण गरिकन श्री गुरुदेवमा सबकको दण्डवत प्रकट गर्दै मेरो पारायणलाई यहीँ राख्दछु।